हेलो नमस्ते फेरि पनि स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा। यो चाहिँ हाम्रो यो गुगल ड्राइभको चाहिँ सेकेन्ड भिडियो हो है। फर्स्ट भिडियो हेर्नुभएको छैन भने फर्स्ट भिडियो हेरेर चाहिँ यो भिडियो हेर्नुभयो भने हैन यसको चाहिँ हजुरलाई चाहिँ धेरै नलेज धेरै कुराहरू थाहा हुन्छ हैन। अनि अब आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि डेस्कटपमा गुगल एप कसरी लाइक डेस्कटप एपबाट चाहिँ गुगल ड्राइभमा कसरी सिङ्क गर्ने है, कसरी चाहिँ यो गुगल ड्राइभ चाहिँ हामी डेस्कटपमा डाउनलोड गर्ने भनेर चाहिँ फर्स्टमा चाहिँ त्यो हेर्दैछौँ हैन। अनि सेकेन्डमा चाहिँ के छ भन्दाखेरि सेकेन्डमा चाहिँ फाइलहरूलाई कसरी अपलोड गर्ने अनि कसरी म्यानेज गर्ने भनेर चाहिँ एउटा हामी हेर्दैछौँ है त। अब यसलाई डाउनलोड गर्नको लागि गुगल ड्राइभलाई चाहिँ हामीले चाहिँ यो यसको एप डाउनलोड गर्नको लागि चाहिँ सुरुमा यहाँ टपमा राइट ह्यान्ड साइडमा देख्नुहुन्छ हैन सेटिङ भन्ने छ नि हो, यो सेटिङमा क्लिक गर्नुभयो भने यो गेट गुगल ड्राइभ फर डेस्कटप भन्ने छ हैन, त्यो आउँछ। त्यसमा क्लिक गरिदिनु भइसकेपछि अनि यहाँ देख्न सक्नुहुन्छ हो, एक स्टेपमा थोरै स्क्रोल डाउन गरेर चाहिँ यहाँ ब्याकअप एन्ड सिङ्क भनेको छ हो, यो डाउनलोडमा क्लिक गरिदिनु भयो नि यो चाहिँ डाउनलोड हुन्छ हैन। यसमा एग्री एन्ड डाउनलोडमा क्लिक गर्नु भएपछि यो डाउनलोड हुन्छ। यो मेरो चाहिँ क्रोम भएकोले यहाँ तल देखाएको छ हैन। यो चाहिँ अब ब्राउजरमा भर पर्छ कुन ब्राउजर हो भनेर हैन। हो मैले डाउनलोड गरिसकेको भएर मैले यसलाई क्यान्सल गरिदिएँ हैन। अब यसलाई इन्स्टल गर्नको लागि चाहिँ मेरो चाहिँ यहाँ छ है, यहाँ देख्न सक्नुहुन्छ। र यसलाई इन्स्टल गर्नको लागि डबल क्लिक हो, यो चाहिँ अब इन्स्टल भइसकेको छ हैन हो। यसमा देख्न सक्नुहुन्छ। यसलाई चाहिँ ड्र्याग गरेर एप्लिकेसनमा हालिदिसकेपछि यो एप्लिकेसनमा कपी हुन्छ है त हो, कपी हुँदैछ। यो हामी जम्मी 84.8 MB को छ यो है। यो इन्स्टल गरिसकेपछि हामीले चाहिँ ड्राइभमा गएर चाहिँ अपलोड गरिराख्नु पर्दैन हैन, यसबाट चाहिँ अटोमेटिकली सिङ्क हुन्छ है। यो चाहिँ एकदम यसको चाहिँ राम्रो पछि हो क्या यो चाहिँ हैन। डाइरेक्टली केमा हुन्छ त क्लाउडमा गएर नि बस्छ है त। अब यहाँ गएर यसमा देख्न सक्नुहुन्छ हो, यो चाहिँ हाम्रो एप्लिकेसन हो र यसमा गएर चाहिँ क्लिक गरिदिनु भइसकेपछि यो ओपन हुन्छ है। अब कहिलेकाहीँ चाहिँ यो सुरुमा गर्दाखेरि चाहिँ यसले यो ओपन भइसकेपछि चाहिँ बेला बेलामा चाहिँ के माग्छ भन्दाखेरि यो हाम्रो इमेल एड्रेस र पासवर्ड माग्छ हैन। लाइक केसको लागि भन्दाखेरि सुरुमा फर्स्टमा चाहिँ हामीले इन्स्टल गर्दाखेरि चाहिँ यो माग्न सक्छ हैन। यदि यो हजुरहरूलाई यो इन्स्टल गर्दाखेरि चाहिँ कुनै प्रब्लम आयो भने त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ है, कमेन्ट बक्समा। यहाँ टपमा देख्न सक्नुहुन्छ है त हो, गुगल ड्राइभ भनेर देख्न सक्नुहुन्छ यहाँ है हो। यसमा क्लिक गर्नु भएपछि यो चाहिँ गुगल ड्राइभको फोल्डर हो है हो, इम्टी छ नि हैन, यो त खाली छ हो, यसमा केही पनि छैन हो। यो यसमा केही पनि छैन हो, खाली छ यो हैन। अब जस्तै हाम्रो ब्राउजरमा जाउँ है त, ब्राउजर भ्यूमा जाउँ हो, यो पनि है यो चाहिँ हो हैन हो, यो पनि खाली छ नि हैन हो। अब मैले यसमा कुनै फाइलहरूलाई कपी गरेर यसमा राख्दिएँ है त। जस्तै मानौँ कि ल मैले यही फोटोलाई नि यहाँ कपी गरेर राख्ने है त, ड्र्याग गरेर राख्दिएँ है। अब यसमा देख्न सक्नुहुन्छ है त हो, यो सिङ्क भयो कि भएन यहाँ भनेर चाहिँ हामीले यसमा देख्न सक्छौँ है हो। यहाँ देख्नुभयो यो फोटो चाहिँ यहाँ सिङ्क भइसक्यो है त, हाम्रो ड्राइभमा पनि सिङ्क भइसक्यो यो फोटो चाहिँ जस्तै गरेर हो। यो पिडिएफ त्यहाँ थिएन हैन, यो सिङ्क भइसकेपछि यहाँ यसरी यो यहाँ देख्न सक्नुहुन्छ ग्रिन मार्क्स हैन, टिक लागेको छ नि, यो यसरी चाहिँ टिक लाग्छ है त हैन। अब यो पिडिएफ पनि त्यहाँ सिङ्क भइसकेको हुन्छ है त हो, यो हो आइसक्यो नि हैन हो। अब यो त हाम्रो त्यहाँबाट डाइरेक्टली सिङ्क भएर आयो हैन। अब हामीले यसमा चाहिँ कसरी अपलोड गर्ने त भन्दाखेरि जस्तै यसमा देख्न सक्नुहुन्छ है, सरी यहाँ माथि माई ड्राइभ भन्ने छ नि हो, यो माई ड्राइभमा क्लिक गर्नुभयो भने अप्सनहरू देख्न सक्नुहुन्छ हो। न्यू फोल्डर, अपलोड फाइल, अपलोड फोल्डर। न्यू फोल्डरले के गर्छ, फोल्डरहरू क्रिएट गर्ने काम गर्छ। अपलोड फाइलले फाइलहरू अपलोड हुन्छ हैन। अनि अपलोड फोल्डर भनेको चाहिँ नि हाम्रो फोल्डरहरू चाहिँ हामीले अपलोड गर्न सकिन्छ हैन। यो अब यो गुगल डक हो, यो चाहिँ हामी अर्को सेसनमा हेर्नेछौँ है त हो। अब हामीले यसमा चाहिँ अपलोड कसरी गर्ने त, यो अपलोड भन्ने फाइलमा क्लिक गर्नुभयो भने यसरी हाम्रो यो खोलिन्छ हैन। अब यसलाई हामीले अपलोड गर्नको लागि जस्तै एउटा मात्रै फाइल अपलोड गर्नु छ भने एकचोटि क्लिक गर्नुहोस् एन्ड ओपनमा क्लिक गर्नुभएपछि यो खोलिन्छ। अब मल्टिपल फाइलहरूलाई चाहिँ एकैचोटि अपलोड गर्नु छ भने कमान्ड र सिलेक्ट गर्न सकिन्छ है यसरी। हामीलाई जुन फाइल चाहिएको छ कमान्ड एन्ड सिलेक्ट हैन, यसरी गर्नुभएपछि सिलेक्ट हुन्छ है त। जस्तै मलाई यो चाहियो भने चाहिँ यो हो। अब जस्तै म्याकबुक छ भने कमान्ड है, अब अनि अब विन्डो छ भने अब कन्ट्रोल या अब विन्डोमा के छ है त्यो अनुसार चाहिँ हुन्छ। ओपन गरिदिनु भएपछि के हुन्छ, अपलोडेड हुन्छ हैन। यो चाहिँ हाम्रो अब यो अपलोड हुने टाइमिङ चाहिँ हाम्रो इन्टरनेटको स्पिडमा भर पर्छ, कति स्पिडको छ त्यसमा डिपेन्ड हुन्छ
यी अपलोड भइसकेपछि यसरी यहाँ ग्रिन चिन्ह देखाउँछ हैन करेक्ट। जस्तै हाम्रो डेस्कटप भ्यूमा पनि त्यसरी नै देखाएको थियौँ हैन। यो अपलोड भइसकेको छ र मैले यो एक्स क्लिक गरिदिएँ है, क्लोज गरिदिएँ। यो भइसकेपछि अब हामीले यसलाई त म्यानेज त गर्नु पर्यो। कसरी म्यानेज गर्ने त हैन। हो त्यसको लागि फेरि यही माई ड्राइभमा गएर यो माई ड्राइभमा गएर चाहिँ हैन यसरी माई ड्राइभमा गएर न्यू फोल्डरमा क्लिक गर्नुभयो भने फोल्डरको यसरी देखाउँछ है त। अब हो अब एज यर रिक्वायरमेन्ट फोल्डरको नाम के राख्न सकिन्छ। जस्तै मैले पिडिएफ भनेर दिएँ है त। अनि इन्टर गर्नुभएपछि क्रिएट भयो हो। यहाँ देख्न सक्नुहुन्छ पिडिएफ भनेर हाम्रो फाइल क्रिएट भइसकेको छ र माई ड्राइभमा पनि देखिन्छ हो। यी पिडिएफ है सेम हो। अब यसमा कसरी लगाएर राख्ने त है। त्यो गर्नको लागि सजिलो उपाय छ है। जस्तै यो पिडिएफमा एकचोटि क्लिक गरेर ड्र्याग गरिदिनु यसमा हो। हो त्यही अब भएन भने यो ग्रिड भ्यूलाई यसरी राखिदिनुहोस् हैन। अब ड्र्याग एन्ड ड्रप जस्तो बोकेर लगाएर राखिदिने कि जस्तो बोक्ने लगाएर राखिदिने हो। यसमा लगाएर राख्नु पनि सक्नुहुन्छ है त। हो यो चाहिँ के भयो त त्यो भित्र कपी भयो। हामीले यसभित्र देख्न सक्छौँ यो दुईटा फाइललाई। कहाँ छ त माई ड्राइभको भित्र पिडिएफ भन्ने फाइलमा चाहिँ छ है यो चाहिँ। अनि यसले त हाम्रो लिस्टहरू देखाउने काम भइहाल्यो हैन। यो ग्रिड भ्यू भनेको छ यसलाई हैन। लिस्ट भ्यूमा छ अहिले हामी। अब ग्रिड भ्यूमा जानलाई चाहिँ के गर्ने त जस्तै हो लिस्ट भ्यूमा छ हो। अब केमा आयो त ग्रिड भ्यूमा आयो है। यसरी पनि गर्न सकिन्छ हो। यसरी चाहिँ हाम्रो के हुन्छ त हाम्रो फाइलहरू हेर्न हामीलाई सजिलो हुन्छ। अनि त्यहाँ कपी गरेर त्यहाँ लैजानु पर्यो भने जस्ट एउटा सिलेक्ट गर्ने ड्र्याग एन्ड ड्रप हो। एउटालाई क्लिक गर्ने ड्र्याग एन्ड ड्रप हो कपी गर्नलाई। यसरी नै हामीले चाहिँ मल्टिपल ड्राइभहरू मल्टिपल फोल्डरहरू क्रिएट गर्न सकिन्छ है। अब हामीले चाहिँ हाम्रो फाइल चाहियो कसरी गर्ने त सर्च कसरी गर्ने त भन्दाखेरि फोटो एन्ड इमेज चाहियो भने फोटो एन्ड इमेज लिस्ट अफ द फोटो र इमेजकोहरू चाहिँ यसले दिइदिन्छ हैन। अब नाम मात्रै थाहा पाउँछ भने चाहिँ क्लिक गर्न सक्नुहुन्छ। एउटा मात्रै देखाइदिन्छु एकर्डिङ टु आवर नेम है। यो चाहिँ भयो हाम्रो कसरी फाइल अपलोड गर्ने र म्यानेज गर्ने भन्ने छ। अब अर्को छ जस्तै हामीले माइक्रोसफ्ट वर्डको फाइललाई चाहिँ इन्स्टल गऱ्यौँ है। जस्तै यसमा इन्स्टल हैन माइक्रोसफ्टको फाइलहरूलाई चाहिँ हामीले चाहिँ यसमा ल्याएर अपलोड गऱ्यौँ हैन। अब अपलोड त गऱ्यौँ यसलाई चाहिँ अब हामीले डक फाइलमा कसरी लाने भन्ने लाने हैन। त्यसलाई कसरी गर्ने हेर्ने भन्यो भने चाहिँ हो हैन कसरी चाहिँ गुगल डकमा चाहिँ कन्भर्ट गर्ने त भनेर हेर्दैछौँ है त। जस्तै यो यहाँ वर्क विथ गुगल ड्राइभ एउटा कुनै फाइल लिखौँ हो। जस्तै यसमा हैन यो डक छ युजर अफ बेसिक सेक्युरिटी भन्ने छ हैन। यो चाहिँ डक चाहिँ माइक्रोसफ्ट DOCX हो नि त हामीले एक्सटेन्सन हैन त्यसको। जस्तै यसमा राइट क्लिक गरेर चाहिँ ओपन विथ गरेर हो गुगल डकमा गर्न पनि सकिन्छ हैन। यसमा कन्भर्ट हुन्छ हैन। यो चाहिँ ओपन भएपछि यसमा कन्भर्ट भइहाल्छ। हेर्नुहोस् है यहाँ देख्न सक्नुहुन्छ हो। त्यहाँ जस्तो छ यसमा पनि त्यसरी नै आउँछ है। अनि त्यसपछि फर नेम चेन्ज गर्न पर्यो भने यहाँ छ रिनेम भन्ने अप्सन छ हो। यसमा गएर चाहिँ नेम चेन्ज गर्न पनि सक्नुहुन्छ है त है। यो भयो हैन। अब यो चाहिँ अटोमेटिकली सेभ भइसकेको हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ हो। सेभ भइसकेको हुन्छ र यसलाई चाहिँ अब हामीले चाहिँ अब अपलोड हुने बित्तिकै कसरी कन्भर्ट गर्ने त भन्नुको लागि जस्तै सेटिङमा जानुहोस् हैन। सेटिङमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हो। यो टप साइडमा सेटिङमा क्लिक गर्नु भइसकेपछि अनि हो यसमा देख्न सक्नुहुन्छ स्टोरेज 1.1 MB अफ हाम्रो स्टोरेज चाहिँ कति भएको छ 1.1 MB भएको चाहिँ स्टोर भएको छ र 15 GB मा। अनि यो कन्भर्ट अपलोडेड भनेको छ हैन। यसमा क्लिक गरिदिनु भयो भने कन्भर्ट अपलोडेड फाइल्स टु गुगल डक एडिटर फर्मेट हो। त्यसपछि यसमा चाहिँ गइहाल्छ है डन हो। यो चाहिँ के भयो त हाम्रो अपलोड हुने बित्तिकै चाहिँ त्यो फर्मेटमा गइहाल्छ है त। गुगल डक फर्मेटमा गइहाल्छ। अनि यस्तै गरेर अब हामीलाई कसरी चाहिँ फाइलहरू पठाएको हुनसक्छ सेन्ड गरेको हुनसक्छ त्यसलाई कसरी चाहिँ डाउनलोड गर्ने भन्ने छ हैन। अब जस्तै हामी चाहिँ सेम कम्प्युटरमा छौँ भने डाउनलोड गरिराख्नु पर्दैन किनभने हामीले यहाँ पहिला नै सिङ्क गरिसकेको हुन्छौँ हैन। जस्तै यसमा देख्न सक्नुहुन्छ गुगल ड्राइभ हैन। यसमा अटोमेटिकली डाउनलोड भइहाल्छ हैन हो। जस्तै यहाँ देख्नुहुन्छ यो पिडिएफ फाइल पिडिएफ त मैले यसमा बनाएको होइन नि। यो त हामीले गुगल ड्राइभमा चाहिँ बनाएको हो नि हैन। हो देख्नुभयो हैन। यसमा आइसकेको हुन्छ नि हैन। यसैगरी सेम कम्प्युटरमा छौँ भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ डाउनलोड गरिराख्नु पर्दैन हैन। अब इफ वी आर इन डिफ्रेन्ट कम्प्युटर हैन हामी चाहिँ अब अरू कम्प्युटरमा छौँ जस्तै हामीले चाहिँ अर्को कम्प्युटरबाट चाहिँ काम गर्नु छ भने त्यसमा चाहिँ हामी कसरी चाहिँ डाउनलोड गर्ने त हैन। जस्तै मलाई यो फोटो डाउनलोड गर्नु पर्यो भने हैन जस्तै राइट क्लिक गरेर यहाँ तल देख्न सक्नुहुन्छ हैन।
डाउनलोड भन्ने अप्सन छ, राइट क्लिक गरिसकेपछि हो यसमा क्लिक गरिदिनु भयो भने के हुन्छ त अब डाउनलोड हुने भयो हो, यो फाइल डाउनलोड हुने भयो, यहाँ तल देखिन्छ हैन। जस्तै अब हामीलाई चाहिँ अब केही जस्ट इम्पोर्टेन्ट नोट मात्रै लिनु छ, त्यसपछि डाउनलोड गर्नु छैन भने पनि जस्तै यहाँ डबल क्लिक गरिदिनु भयो भने यो खोलिन्छ हैन, यसमा हो खोलिन्छ यहाँ। अनि हामीले हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीलाई के चाहिएको छ त्यो लिन सकिन्छौँ। र यसरी पनि हामीले चाहिँ यहाँ यो डाउनलोड भन्ने एरो अप्सन छ, यसबाट पनि हामीले चाहिँ डाउनलोड गर्न सकिन्छ है, यहाँबाट पनि हैन। अब फेरि ब्याक जानलाई यहाँ लेफ्ट साइडमा एउटा एरो देख्न सक्नुहुन्छ, यो एरोमा क्लिक गरिसकेपछि के हुन्छ ब्याक आउँछ हैन। यो चाहिँ भयो हाम्रो डाउनलोड गर्ने स्टाइल हैन। कसरी डाउनलोड गर्ने त, अब डिलिट गर्नु पर्यो भने कसरी डिलिट गर्ने त हो, जस्तै फाइलहरू हुनसक्छ युज नहुने फाइलहरू हैन, त्यसलाई डिलिट गर्नु पर्यो भने पनि सेम छ हो। क्लिक गर्ने यहाँ बक्कर जस्तो देख्न सक्नुहुन्छ हो, यसमा यो बक्कर जस्तो आइटममा यसमा क्लिक गरिदिनु भयो भने रिमुभ भनिन्छ हैन, रिमुभ हो। क्लिक गरिदिनु भएपछि के भयो रिमुभ भयो, कहाँ गएर बस्छ त ट्र्यासमा गएर बस्छ है हो। अब यसबाट फेरि यसलाई रिस्टोर गर्नु पर्यो भने रिस्टोर क्लिक गर्न सकिन्छ, रिस्टोर भयो जहाँ छ त्यहीँ जान्छ हैन। अनि फेरि हैन रिस्टोर गर्ने हैन, यसलाई चाहिँ हामीले डिलिट नै गर्ने हो हैन, डिलिट नै गर्ने हो भन्नको लागि चाहिँ फेरि यो ट्र्यासमा माथि यसमा चाहिँ जति पनि फाइल छ हैन, यसमा त लिस्टहरू फाइल हुनसक्छ, इम्प्टी ट्र्यास गरिदिनु भयो भने यो पर्मानेन्टली जान्छ भनेर चाहिँ यसले चाहिँ यहाँ एउटा चाहिँ यहाँ डायलग बक्स दिन्छ हैन। अनि इम्प्टी ट्र्यास भन्यो भने यो पर्मानेन्टली डिलिट भयो है त यहाँबाट हाम्रो गुगल ड्राइभबाट है। यो चाहिँ कसरी डिलिट गर्ने भन्ने छ हैन। अब हैन अब यस्तै गरेर अनि यस्तै गरेर अरू तपाईँले चाहिँ मल्टिपल फाइलहरू यसमा चाहिँ अपलोडहरू जान्दै गर्नु भएपछि ब्याकअपहरू गर्दै गएपछि स्टोरेजहरू चाहिँ फुल भयो भने होइन कसरी बाई गर्ने त भनेर सानो डेमो देखाउँछु नि म। बाई स्टोरेजमा क्लिक गर्नु भइसकेपछि होइन अनि यो नयाँ पेज खोलिन्छ होइन। अब हामीलाई यहाँ चाहियो हो, यो चाहिँ हाम्रो चाहिँ बेसिक 100 GB-लाई 1.99 पर मन्थ होइन। यसरी चाहिँ यसको चाहिँ डिफ्रेन्ट हुन्छ होइन रिक्वायरमेन्ट अनुसार। 2 TB-लाई चाहिँ $9.99 पर मन्थ होइन। यसरी चाहिँ यो चाहिँ यो मेम्बरसिपहरू हो है। यो चाहिँ यसरी चाहिँ हामीले चाहिँ लिन सकिन्छ होइन हाम्रो रिक्वायरमेन्ट अनुसार। यो भयो है। हस् थ्याङ्क यू होइन। अब यति चाहिँ हजुरहरूलाई केही प्रब्लम आयो भने कमेन्ट गर्न सक्नुहुन्छ, नेपाल अनलाइन स्कुललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। चाहिँ अब यो ड्राइभमा यो गुगल ड्राइभलाई डेस्कटप भर्जनमा चाहिँ इन्स्टल गर्दाखेरि पनि कुनै प्रब्लम आयो भने प्लिज टु कमेन्ट है, कमेन्ट गर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलको फोन नम्बरहरू छ त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् थ्याङ्क यू।